रौखल में कला साहित्य समाज का व्यक्तित्वहरूले गर्नु भएको छ। यो सारै नै सराहनीय र राष्ट्रीय स्तर में ओखलढुङ्गा जिल्लाबाट विगत में पनि धेरै अग्रधर्य नेतृत्व र अग्रणी भूमिका निभाइरहनु भएको इतिहास हामीसँग जीवितै छ। यो खालका प्रोग्रामले पनि हाम्रा कुना कुनाबाट प्रतियोगिताहरू प्रतियोगितामा सहभागी भएर आफ्ना प्रतिभाहरूलाई निखार्दै यस खालका कार्यक्रमले उहाँलाई थप हौसला र उत्साह प्रदान गर्दै देशव्यापी रूपमा ओखलढुङ्गा जिल्लाले कला साहित्यमा आफ्नो छाप अझै सुन्दर र विशिष्ट अग्रणी भूमिका निभाउँदै जानेछ भन्ने विश्वास लिएको छु। र मैले यो प्रतियोगिताको उद्घाटनदेखि नै मलाई विशेष निमन्त्रणा पनि र मलाई सूचना जानकारी पनि छ। यद्यपि मेरो समय अभावले यो प्रतियोगिताको सुरुवाती फेजदेखि कार्यक्रममा सहभागी बनाउने हुने मैले समय मिलाउन नसकेकोमा क्षमा प्राप्ति छु। यद्यपि यहाँ हामीभन्दा अझै अग्रज व्यक्तित्वहरू यो कार्यक्रमलाई भव्य समय बनाउन उपस्थित हुने व्यक्तित्वहरूको निर्णयले धेरै जल मेरो हातमा परेको छ। म यो सुनाउन चाहन्छु, कार्यक्रम सञ्चालकको जानकारी अनुसार सम्भवतः मेरो मन्तव्य अलि पछाडि हुने जानकारी पाएको छु र यो पाएको रिजल्ट अनुसार हाम्रो निर्णायक ज्यूलाई यो साह्रै कठिन काम हो। प्रतिस्पर्धा कम्पिटिसन भनेको एकको हार्ने र जितले जित मात्रै जितेर मात्रै चुप लगाएर बस्ने होइन, हार्नेले पनि आफ्नो मन खिन्न र सानो बनाएर बस्ने होइन। आगामी यसलाई एउटा क्लासको रूपमा एउटा चाहिँ आफूलाई प्रतिका अझै खरो रूपमा उतार्ने एउटा प्रेरणा लिँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै यहाँ आएको निर्णय म यहाँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। मिति 2079 साल 6-28 गतेका दिन ओखलढुङ्गा जिल्ला ओखलढुङ्गा कला साहित्य समाजले आयोजना गरेको नेपाली लोक सङ्गीत तथा साहित्य खोजी प्रतिभा 2079 नृत्यतर्फको टप 4 फाइनलिस्ट मध्ये ध्याय बमजिमको प्रतियोगीहरू प्रथम द्वितीय तृतीय र सान्त्वनाको नामावली ध्याय बमजिम रहेका छन्। अब मैले ठ्याक्कै नहेरेकोले मैले गेस त गर्न सक्ने अवस्था भएन। तपाईँहरू सबै यो प्रतियोगितामा उपस्थित भएर यो सबैलाई मूल्याङ्कन गर्ने हेर्ने र मनोरञ्जन दिने काम गर्नुभएको छ। एनी केस गेस गर्न सक्नुहुनेछ। साह्रै टप कम्पिटिसन थियो भन्ने यतिकै पनि जानकारी प्राप्त गर्न सकिन्छ, किनकि यहाँ उपस्थितहरूले गेस त्यति साह्रो गर्न सक्नु भएन। अब मैले नै यसको घोषणा गर्नुपर्ने हुनसक्छ। म अब तपाईँहरूको यो साह्रै राम्रो नृत्य भन्ने बित्तिकै साह्रै राम्रो भयो होला भन्ने कल्पना चाहिँ गर्न सकिन्छ उपस्थित नभए पनि। र यो प्राप्त अङ्क हाम्रो निर्णायकज्यूले दिनुभएको नम्बरले पनि यो देखाउँछ, म तपाईँलाई सुनाउने छु। र सान्त्वनाको विजेता हुनुहुन्छ जुनु सुवेदी, उहाँलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी तृतीय, तपाईँले यत्रो कार्यक्रम लाइभ हेर्नुभयो, उहाँहरूले यत्रो दुःख गरेर मेहनत गरेर तपाईँलाई प्रस्तुत गर्नुभयो, कम्तीमा गेस्ट त गरिदिनुहोस् मिले पनि नमिले पनि। त्यहाँबाट आवाज ठुलो आवाज एकपल्ट गेस्ट गरिदिनुहोस् त। तृतीय हुनुभएको छ, कहीँबाट आवाज आएन, मै भन्छु अब तृतीय हुनुभएको छ मनिषा राई, उहाँलाई पनि धेरै धेरै बधाई छ। सर नमस्ते। अब अन्तिम घोषणा, अब दुई मध्ये एउटा विनर हो, द्वितीय त भन्नै परेन। अब गयो उत्कृष्ट प्रतियोगिताको नृत्यतर्फको उपाधि यो विधामा प्रथम हुनुभएको छ। अब भन्नुहोस् लास्ट त भनिदिनुहोस् प्लिज।
प्रथम हुनुभएको छ युनिसा खड्का, त्यसै गरी उहाँहरूको म प्राप्ताङ्क सुनाउन चाहन्छु। प्रथम हुने युनिसा खड्काले 178.5 प्राप्त गर्नुभएको छ, त्यसै गरी द्वितीय हुने सरिस्मा तामाङले 167.5 प्राप्त गर्नुभएको छ, तृतीय हुने मनिषा राईले 165.5 प्राप्त गर्नुभएको छ र सान्त्वना जुनु सुवेदीले 163.5 प्राप्त गर्नुभएको छ। सम्पूर्ण विजेतालाई हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।